नमस्ते, तपाईँलाई स्वागत छ ओलिभरको अर्को एपिसोडमा। म डाक्टर जगदुमा पण्डित, आज मसँग हुनुहुन्छ डाक्टर निराजन सुवेदी। डाक्टर साहब, तपाईँलाई स्वागत छ। आफ्नो बारेमा थोरै भनिदिनुहोस् न। नमस्ते, धन्यवाद डाक्टर जगदम्बाजी मलाई यो मौका दिएकोमा। मेरो नाम निराजन सुवेदी हो, म सर्जिकल ग्यास्ट्रोएन्ट्रोलोजिस्ट हो। मैले नेपाल मेडिकल कलेजबाट एमबिबिएस सकाएँ, भारतको पिजिए चण्डीगढबाट जेनरल सर्जरीमा मास्टर्स सकाएर हाम्रो टिचिङ हस्पिटलबाट एमसिएच 3 वर्षको कोर्स सकाएर अहिले म भक्तपुर क्यान्सर हस्पिटलमा चाहिँ नि एज अ कन्सल्टेन्ट सर्जन कार्यरत छु। अनि मेरो विशेषज्ञता भने चाहिँ नि यो हाम्रो पाचन प्रणालीको अपरेसन या क्यान्सरको शल्य क्रियामा मेरो विशेषज्ञता छ। अब क्यान्सर हस्पिटलमा काम गर्दाखेरि हजुरले धेरै क्यान्सरको रोगीहरूसँग सधैँ भेट हुन्छ। आज हामी क्यान्सर लागेपछि के गर्ने र अब क्यान्सरसँग आएका भ्रमहरूका बारेमा र स्क्रिनिङ गर्नु किन जरुरी छ, के स्क्रिनिङ एभाइलेबल छ भन्ने बारेमा कुरा गर्नेछौँ। अब कोही मान्छेलाई क्यान्सर लागेपछि उसले के गर्ने, अब कोही जचाउन गयो उसलाई क्यान्सर भएको शङ्का भयो, अब खेतबारी बेच्ने हो कि कसरी पैसा जुटाउने हो कि के गर्ने? धन्यवाद प्रश्नको लागि। अब पहिलो चिज त क्यान्सरको डायग्नोसिस भइसकेपछि पहिलो धेरै नातिने धेरै जसो बिरामीहरू अब म सकिहालेँ, अब क्यान्सर भयो मेरो जीवन सकियो भन्ने एकदमै हातिनुहुन्छ। आउँदाखेरि कतिजना त रुन थाल्नुहुन्छ, त्यो कुरालाई एक्सेप्ट गर्नुहुन्न होइन। क्यान्सर भनेको रोग हो, त्यो जसलाई पनि हुनसक्छ होइन। क्यान्सर लाग्यो भने जीवन सकिन्छ भन्ने चाहिँ छैन। क्यान्सर लागिसकेपछि अब हाम्रो नेपालमै कति स्पेसलिस्ट सेन्टरहरू छ जहाँ क्यान्सरको उपचार राम्रोसँग नै हुन्छ। जस्तै अब पश्चिमबाट कुरा गर्ने हो भने भरतपुर क्यान्सर हस्पिटल काठमाडौँमा, भक्तपुर क्यान्सर हस्पिटल, टिचिङ हस्पिटल, वीर हस्पिटल, पूर्वमा बिपिकेएचएस धरान होइन, यो स्पेसलिस्ट सेन्टरहरू छ जहाँ क्यान्सरको राम्रो उपचार हुन्छ। र नेपाल सरकारले चाहिँ नि विपन्न भनेर हरेक क्यान्सर बिरामीहरूलाई 1 लाखको सहयोग चाहिँ दिन्छ। त्यो बाहेक नेपाल सरकारको जुन बिमा योजना छ जसमा 3500 रुपियाँ तिरेर तपाईँले 1 लाखसम्मको सहयोग पाउन सक्नुहुन्छ। त्यसमाथि हाम्रो यो बागमती प्रदेशमा चाहिँ नि बागमती सरकारले 50,000को सहयोग एक्स्ट्रा दिन्छ। त्यसले गर्दाखेरि 2.5 लाखसम्मको त सरकारी सहयोग तपाईँलाई आउँछ। यदि तपाईँले उपचार यिनै सरकारी अस्पतालहरूमै गराउनुहुन्छ भने तपाईँको उपचार खर्च त्यति धेरै महँगो पर्दैन। जस्तै हाम्रो भक्तपुर क्यान्सर हस्पिटलमा क्यान्सरको सबभन्दा ठुलो अपरेसन गरे पनि त्यसको खर्च भने 28,000 रुपियाँ लाग्ने हो होइन। त्यो बाहेक अरू औषधिहरूको खर्चहरू लागे पनि एउटा सामान्यतः स्तन क्यान्सर भएको मान्छेको यति जुन सरकारी सहयोग हुन्छ त्यतिमै सबै खर्चहरू उठिहाल्छ। त्यसले गर्दाखेरि क्यान्सर भयो भन्दैमा घरखेत बेच्नुपर्ने, उपचारै गर्न सकिने, त्यसो चाहिँ सोच्नु भएन। धेरै सहयोगहरू छन्, त्यो सहयोगहरू जुटाउन सकिन्छ होइन। अब जस्तै हाम्रो क्यान्सर हस्पिटलमा स्टोमा क्लिनिक भन्ने हुन्छ, बाहिरबाट त्यो स्टोमा भने चाहिँ नि आन्द्रा यदि बाहिर पेटमा निकालिएको छ भने त्यो जोड्नलाई ब्याकको लागि सहयोग आउँछ। धेरै सपोर्ट ग्रुपहरू छन् होइन। पहिला चाहिँ नातिने, परिवारसँग सल्लाह गर्ने र यो सरकारी अस्पतालहरूमा जाने र हाम्रो मैले अब टिचिङ हस्पिटलमा पनि काम गरेँ, भक्तपुर क्यान्सर हस्पिटलमा पनि अहिले काम गरिरहेको छु र यहाँ चाहिँ नि यो सबै सेन्टरहरूमा क्यान्सरको बिरामीहरूलाई प्राथमिकता दिइन्छ होइन। जस्तै टिचिङ हस्पिटलमा अब धेरै लामो कुर्ने पर्छ, 2 वर्ष कुर्नुपर्छ भन्ने हल्ला छ। त्यो भनेको पित्तथलीको अपरेसन गर्न आएको या फेरि अरू सामान्य रोग जुन अपरेसन अरू ठाउँमा पनि हुनसक्छ त्यसको लागि कुर्ने हो। क्यान्सरको को बिरामी आयो भने त्यसलाई कुराइँदैन धेरै, हामीले जहिले पनि प्राथमिकता राख्छौँ होइन। किन यो ठाउँ ठुलो ठाउँहरू नै ठुलो चिजहरू अपरेसनहरू जटिल रोगहरूको लागि बनाइएको ठाउँहरू हो होइन। त्यही भएर नेपालमा धेरै कुर्नुपर्छ, धेरै खर्च लाग्छ, त्यस्तो चाहिँ छैन। नेपालमा पनि ठुलो ठुलो क्यान्सरहरूको अपरेसनहरू भइरहेछ होइन। अब हामीले पनि हरेक दिन जस्तो 5 घन्टा 6 घन्टा लगाएर गर्ने क्यान्सरको अपरेसनहरू गरिरहेछौँ। अब हाम्रो भक्तपुर क्यान्सर हस्पिटलमा किमोथेरापी दिने पनि छ, रेडिएसन दिने पनि छ। त्यही भएर क्यान्सरको बिरामी आयो भने एउटै छाता मुनि सबै ट्रिटमेन्ट पाउँछ र नेपाल सरकारको सहयोग पनि छ त्यसमाथि। फेरि आफ्नै देश भयो होइन, त्यही भएर आतिनु पर्दैन। यस्तो सेन्टरहरूमा आउनु भने उहाँहरूले राम्रै ट्रिटमेन्ट पाउनुहुन्छ। अब 2.5 लाख भनेको पैसा हेर्दाखेरि त धेरै होइन जस्तो लाग्छ, तर त्यो 2.5 लाखले के पुरै क्यान्सरको उपचार पुरा हुन्छ त? अब सबै क्यान्सरहरू एउटै टाइपको हुँदैन। अब जस्तै स्टमकको क्यान्सर भयो या फेरि ठुलो आन्द्राको क्यान्सर या फेरि के भन्छ हाम्रो पेनक्रियाजहरूको क्यान्सरहरूको ठुलो अपरेसन गर्नुपर्ने हुन्छ, लामो टाइम अपरेसन गरेपछि घरमा के हस्पिटलमा बस्नुपर्ने हुन्छ होइन। अब
कति जस्तै ठुलो आन्द्राको हामीले रिसेन्टली एउटा बुवाको अपरेसन गराएको थियौँ, उहाँको छोरा अलिकति पढाइ लेखाइ हुनुहुन्थ्यो, त्यही भएर उहाँले स्क्रिनिङ गराइराख्ने, मतलब चेकअप गराइराख्ने, अब उहाँलाई डायबिटिज किडनीको प्रब्लम थियो तर क्यान्सरको अपरेसन गरिसकेपछि एकदम अर्ली स्टेजमा डिजिज देखियो, जसले गर्दाखेरि उहाँलाई किमो नै लगाउनु परेन कि, भनेपछि अपरेसन गरेपछि पुग्यो, अब ट्रिटमेन्ट त्यसपछि उहाँलाई फलोअपमा मात्रै राखियो होइन, भनेपछि उहाँको त खर्च धेरै नै कम भयो नि होइन, तर जो बिरामीलाई कहिले अब अपरेसन पनि गर्नु पऱ्यो, किमो पनि गर्नु पऱ्यो, रेडिएसन पनि गर्नु पऱ्यो, त्यति बिरामीहरूलाई चाहिँ अलिक महँगो पर्न सक्छ। अब अहिले चाहिँ रिसेन्ट नयाँ नयाँ औषधिहरू आएको छ होइन, जस्तै स्तन क्यान्सरमा चाहिँ एउटा हर्सेप्टिन भन्ने औषधि छ होइन, त्यो अलिकति महँगो पर्छ, तर जुन एकदमै बेसलाइन ट्रिटमेन्ट हो, जुन सामान्य किमो रेडिएसन र अपरेसन हो, त्यसको धेरै पोर्सन चाहिँ यो जुन नेपाल सरकारको जुन सहयोग छ त्यसले कभर गरिदिन्छ क्या, जसले गर्दाखेरि अरू सपोर्टहरू एभाइलेबल छ, अझ सरकारी हस्पिटलमै गर्यो भने त धेरै सजिलो तरिकाले हुन्छ। अनि अब जस्तै पाटन हस्पिटलमा चाहिँ नि जस्तै ब्लड क्यान्सरको या फेरि जिस्ट भन्ने एउटा स्टमक क्यान्सरको एउटा टाइप हो, त्यसको लागि जुन औषधि छ जुन अमेरिका या फेरि कुनै अरू देशमा एकदमै महँगो पाइने औषधि छ, त्यो नेपालमा सित्तैमा दिइन्छ होइन, त्यसले गर्दा यस्तो सहयोगहरू नेपालमा छ, जानु पर्यो पहिला सुरुमा त होइन, त्यहाँ गएर बुझ्नु पर्यो, र यस्तो ठाउँहरूमा गयो भने नभनिदिने कोही पनि हुँदैन, किनभने हामीलाई पनि हाम्रो देशको बिरामीहरूको स्थिति थाहा छ होइन, त्यही भएर जति सकिन्छ सहयोग चाहिँ हुन्छ बिरामीहरूलाई। अब अर्को प्रश्न के आउँछ भने मान्छेलाई एउटा भ्रमको कुरा गरौँ, क्यान्सर लागेपछि अब मरिहालिन्छ केही महिनामै केही दिनमै, उपचार गर्नु व्यर्थ हो, पैसा मात्र खर्च हुन्छ, मान्छे बाँच्दा पनि बाँच्दैन भन्ने खालको सोचाइ छ, त्यो के साँचो हो त? अब त्यो चाहिँ नि एकदमै गलत सोचाइ हो, किनभने क्यान्सर भने पनि अब स्टेज वाइज हुन्छ, कुन स्टेजमा छ केही स्टेजमा छ, कहिले काहीँ एकदमै लास्ट स्टेजमा बिरामीहरू आउनुभयो भने त त्यस्तै नै हो होइन, तर कति क्यान्सरहरू छ जस्तै ठुलो आन्द्राको क्यान्सर भयो या फेरि पाटेघरको मुखको क्यान्सर भयो, सर्भाइकल क्यान्सर भन्छ, स्तनको क्यान्सर भन्छ, यस्तो बिरामीहरू 15 वर्ष 20 वर्ष एउटा आमा हुनुहुन्छ जसको मलदरको क्यान्सर पाएछ, उहाँको आफ्नो नाना दिनाको पनि बि देख्न पाउनु भयो अरे होइन, त्यति बेला होइन म यो अपरेसन गर्दैन कहाँ बाहिर आन्द्रा ल्याउने भनेर यसरी अपरेसन नगराएको भए, उपचार नलिएको भए त उहाँ अहिलेसम्म बाँच्नुहुन्न थियो, धेरै कुराहरू गर्न पाउनु नथ्यो होला, देख्न पाउनु नथ्यो होला होइन, त्यस्तो बिरामीहरू धेरै नै हुन्छ होइन, त्यही भएर त्यो सोचाइराख्नु भएन, पहिले सम्बन्धित ठाउँमा जानु पर्यो, सम्बन्धित व्यक्तिहरूलाई भेट्नु पर्यो अनि उहाँहरूको कुरा सुन्नु पर्यो। अर्को एउटा भ्रम तपाईँले कतिको देख्नुहुन्छ, आयुर्वेदिक औषधि खायो भने अथवा यो घरेलु औषधि उपचार गर्यो भने क्यान्सर निको हुन्छ भनेर विभिन्न खालको प्रचलन पनि आइरहेको छ, जमराको जुस खानेहरू त्यस्तोहरू कतिको देख्नुहुन्छ अथवा के फरक पार्छ त? अब यो प्रश्नहरू चाहिँ हामीले धेरै नै सुन्छौँ हाम्रो ओपिडीहरूमा होइन, अब बिरामीहरूले होइन, मेरो फेरि कस्तो हुन्छ भने उसले एक्ज्याक्टली चिनेको मान्छे चाहिँ हुँदैन, जहिले पनि बिरामीले भन्दाखेरि मेरो छिमेकीको मामा घरको फुपूको छोराकोले यस्तो औषधि खाथ्यो अरे इन्डिया गएर के खाथ्यो अरे ठिक भयो क्यान्सर भनेर होइन, अनि तर अहिलेसम्ममा अब हामी भन्नुहोस् यो जुन हामी मोडर्न मेडिसिन या फेरि हामीले एलोपेथी पनि भन्छ, हामी सबै अब हामीले रिसर्चमा बेस भएर हामीले बोल्ने हो, अब हामीले अपरेसन गर्ने किमो लगाउने सबै रिसर्चहरू हुन्छ त्यसको आधारमा हामीले गर्ने हो, अब जुन चिजको रिसर्च भएको छैन त्यसमा हामीले यसलाई होला भन्न सकिँदैन होइन, अब कहिले कोही मान्छे आउँछ कि अब के अरे हाम्रो शरीरमा धेरै छार मतलब बेसिक हुन्छ त्यही भएर पानी पनि पिएच यति हाई पिएचको पानी खायो भने क्यान्सर कम हुन्छ भन्ने मान्छेहरू पनि हुनुहुन्छ, कोही आयुर्वेदिक खाए पनि ठिक हुन्छ भन्ने हुन्छ, अब उहाँहरूसँग झगडा गर्नुभन्दा उहाँहरूले चाहिँ यदि त्यो भन्ने मान्छेहरूले एउटा शोध गर्नुहोस् होइन, क्यान्सरको बिरामी जसले हजुरलाई कति आउँछ त्यस्तो बिरामीहरूलाई दिनुहोस्, यदि हजुरहरूकोले गरेको विधिले ठिक हुन्छ भने त्यसलाई पब्लिस गर्नुहोस् होइन, त्यसलाई विभिन्न उहरूमा आर्ट जर्नलहरूमा पब्लिस गर्नुहोस्, त्यसमा मान्छेहरूले हेर्छन्, यदि हजुरको कुरा एकदम ठिक छ भने संसारले पत्याउँछ होइन, नपत्याउने पनि छैन, अब जे होस् अहिले त इन्टरनेटले गर्दाखेरि संसारभरि नै पब्लिस गर्नु पर्यो, पब्लिस गरिसकेपछि अब मान्छेले नपत्याउने भन्ने कुरै आउँदैन, अब म टिचिङमा हुँदाखेरि एउटा यङ भाइलाई ऊ देखिएको थियो, मलदरको क्यान्सर देखिएको थियो, अब हामीले उसको बुवा इन्डियामा हुनुहुन्थ्यो, आउनु हामीले सुरुमा
रेडिएसन सिकाइ गरिसकेपछि अपरेसन गर्ने प्लान गरेको थियौँ। अब उहाँले होइन म आयुर्वेदिक के गराउँछु यताउति हुन्छु भनेर हाम्रो ट्रिटमेन्ट नलिएर जानुभयो। अनि त्यसपछि अब कहाँ के औषधिहरू खानुभयो, 1 महिना 2 महिनापछि फेरि हाम्रै इमर्जेन्सीमा आउनुभयो। उसको अब त्यो मलद्वार पुरै बन्द भइसकेको थियो, क्यान्सरले पेट फुलेको थियो। सिटी स्क्यान गरेर हेर्दाखेरि कलेजमा क्यान्सर फैलिसकेको थियो। अब जुन डिजिज स्टेज 1 या 2 थियो, अब स्टेज 4 लास्ट स्टेजमा आइस ल्यान्डअप भएको थियो होइन। त्यही भएर तपाईँहरूले क्यान्सर भनेको कुनै सामान्य रुगाखोकी होइन या फेरि पथरीको रोगहरू होइन कि जुन तपाईँले उपचार डिले गर्दैमा तपाईँको ज्यानमा खतरा हुने भन्ने तर हुँदैन तिनीहरूमा। तर क्यान्सर भने त्यस्तो होइन, तपाईँले उपचार आज नगराएर 3 महिनापछि गराउनुहुन्छ भने तपाईँ 5 वर्ष बाँच्ने चान्स 90%बाट त्यो घटेर 5 वर्ष बाँच्ने चान्स 30%मा झर्न सक्छ होइन। त्यही भएर क्यान्सरको उपचार भने अब तपाईँको आफन्त हुनुहुन्छ त्यहाँ उहाँहरूमाथि ऊ नगर्नुहोस् होइन, के भन्छन् रे कुनै परीक्षण नगर्नु, जे इस्टेब्लिस ट्रिटमेन्ट छ त्यो चाहिँ लिनुपर्छ। अर्को एउटा भ्रम पनि छ नि, यो योगा गर्यो, एक्सर्साइज गर्यो, व्यायाम गर्यो, ध्यान गर्यो भने क्यान्सर निको हुन्छ अथवा क्यान्सर कहिले पनि लाग्दै लाग्दैन भन्ने, त्यो चाहिँ कतिको देख्नुहुन्छ? अब त्यसको लागि चाहिँ के बुझ्नुपर्छ भने, जस्तै मैले चाहिँ बिरामीहरूलाई सडक दुर्घटनाको इक्जाम्पल दिन्छु क्या। अब सडक दुर्घटना हुने 2-3 कारणहरू हुन्छन्। जस्तै एउटा कि त चलाउने मान्छेलाई राम्रोसँग चलाउन आएन, बाटोको कन्डिसन खराब भयो, या फेरि तपाईँको गाडीको कन्डिसन खराब भयो, योहरू भएपछि तपाईँको दुर्घटना हुने सम्भावना धेरै हुन्छ। तर यो सबै चिज राम्रो हुँदाहुँदै पनि त दुर्घटनाहरू हुन्छन् नि होइन र। त्यही भएर त हामीले मोटरसाइकल चलाउँदाखेरि हेलमेट लगाउने, गाडी चलाउँदाखेरि सिट बेल्ट लगाउने, किनभने सबै चिज पर्फेक्ट हुँदाहुँदै पनि एक्सिडेन्ट हुनसक्छ। कहिले तपाईँले अर्को मान्छे आएर ठोक्दैला अरे, कहिले वेदर बिग्रिएला अरे होइन। त्यस्तै गरेर क्यान्सर कसलाई हुन्छ कसलाई हुँदैन भनेर खुट्याएर चाहिँ कसैले पनि भन्न सक्दैन। हामी सबले सम्भावना भन्ने हो कि, जस्तै जो मान्छेले रफ ड्राइभिङ गर्छ, सिट बेल्ट लाउँदैन, उसले गाडी चलाउँदाखेरि उसको सडक दुर्घटना हुने सम्भावना बेसी हुन्छ कम्पेयर टु जो मान्छेले 40-60 किलोमिटरको स्पिडमा चलाउँछ, राम्रोसँग चलाउँछ, उसलाई स्किल राम्रोसँग छ, सिट बेल्ट लाउँछ भने उसको दुर्घटना भएर धेरै क्षति हुने चान्सेस कम हुन्छ। तर उसको दुर्घटना हुँदै नहुने भन्ने पनि होइन, उसको दुर्घटना भइहाल्छ भन्ने पनि होइन होइन। त्यही भएर हामीले चाहिँ नि सम्भावना हेर्ने हो, के चिजले सम्भावना बढाउँछ केले घटाउँछ। हो, योगा गर्नु, ध्यान गर्नु एकदमै राम्रो हो, एक्सर्साइज गर्नु राम्रो हो, यिनीहरूले क्यान्सर हुने सम्भावना अलिकति कम गराइदिन्छन्। जस्तै कुनै पनि सुर्तिजन्य पदार्थको प्रयोग, रक्सीको प्रयोग, या फेरि धेरै वेट गेन गर्ने होइन, यो सबै चिजहरूले क्यान्सर हुने सम्भावना बढाइदिन्छन्। तर कोही मान्छेले चुरोट कहिले पनि खाँदैन भन्दैमा उसले जिन्दगीमा फोक्सोको क्यान्सर हुँदैन भन्ने पनि छैन, र कोही मान्छेले चुरोट क्यान्सर खायो भन्दैमा उसले अब क्यान्सर हुन्छ भन्ने पनि छैन। तर चुरोट खाने मान्छेलाई चाहिँ नि फोक्सोको क्यान्सर हुने नखाने भन्दा 17 गुणा भनी बढी चान्सेस हुन्छ। त्यसैले गर्दाखेरि कोही पनि भ्रम नबसे हुन्छ कि मलाई क्यान्सर हुनै सक्दैन भन्ने चाहिँ हुँदै हुँदैन। क्यान्सर भनेको दुर्घटना जस्तै हो, जसलाई पनि हुनसक्छ, थाहा नभइकन हुन्छ। अब त्यही क्रममा नै जोखिमको कारणहरू आउँछ होला। त्योभन्दा अगाडि मैले त सबै अर्ग्यानिक खाना खान्छु, विषादी नमिसाएको खानाहरू खान्छु, बेसार पनि खान्छु सधैँ, अझ शुद्ध कलको पानी खान्छु भन्ने कुराहरू आएको पनि हुन्छ कि उनीहरूलाई क्यान्सर हुन सक्छ कि सक्दैन कि यो विषादी नभएको खाना खाँदैमा नहुने, अथवा के हाम्रो बेसारहरूमा अथवा आयुर्वेदिकको धेरै प्रयोग गरेकोहरूमा उनीहरूमा क्यान्सर हुन सक्ने चान्स, यो टेस्टिङ नगरेको कुराहरूमा जहाँ लिड अथवा आर्सेनिक जस्तो कलको पानी कुनै ठाउँमा कुनै गाउँमा तल पानीमा कतिको धेरै हेभी मेटलहरू छ त्यसले, अथवा माछा खानेको मर्करीहरू नि जुन हुन्छ नि तालको माछाहरूको, त्यस्तोहरूको चाहिँ के छ त? अब यसो छ, कति कुराहरू चाहिँ रिसर्च एकदमै प्रुभ भएको छैन, किनभने अब यसमा कति कुराहरू इन्डस्ट्री ड्रिभन पनि भन्छ होइन। जस्तै यो टाइममा एकदमै शरीर सबै रोगहरू चिल्लो खानेले गर्दाखेरि सबै मुटुको समस्या, रिसेन्ट इयरमा त्यो चिल्लो भन्दा पनि गुलियोले कार्बोहाइड्रेटले गर्दाखेरि बेसी, सुगरले गर्दा बेसी भन्ने अहिले धेरै आइरहेछ। त्यस्तै गर्दा अब त्यो किन हुन दिएन भने सुगर इन्डस्ट्रीलेको मान्छेहरूमा त्यसकोमा हात छ भन्ने कुरा भने, जस्तै अब यो केमिकल्सहरू जुन हाम्रो खानाहरूमा हुन्छ, विषाक्त खानाहरूमा, त्यसले गर्दा पनि हुनसक्छ। तर समस्या के छ भने त्यसमाथि रिसर्चहरू भएको छैन होइन, त्यसको झन् धेरै
भुक्तभोगीहरू त हामीहरू गरिब देशको मान्छेहरू हो, किनभने हामीलाई धेरै फलाउनु पर्छ, त्यसको लागि हामीलाई धेरै फर्टिलाइजर, धेरै इन्सेक्टिसाइडहरू हाल्नुपर्ने हुन्छ। त्यही भएर हाम्रो खानाहरूमा त्यसको मात्रा धेरै नै छ। तर अब समस्या के छ भने हामीहरूसँग त्योसँग त्यस्तो रिसर्च गर्ने न ठाउँहरू छ, न हामीसँग म्यान पावर, न पैसा, त्यस्तो कुराहरू नभएको हुनाले अब मैले हो भनेर भन्न त मिल्दैन। तर जुन हिसाबले गाउँको विकट मान्छेहरूमा पनि जस्तै स्तन क्यान्सरहरू या फिर अरू क्यान्सरहरू जतिको देखिरहेको छ होइन, त्यसले गर्दाखेरि पनि यसलाई एकदमै नकार्न चाहिँ मिल्दैन। अब तपाईँले भन्नुभयो स्तन क्यान्सरको मात्रा विकटमा भएको, जहाँ 10-20-25 वर्ष अगाडि कुनै पनि देखिँदैन थियो, अहिले के क्यान्सरको मात्राहरू केसेसहरू बढिरहेको छ त नेपालमा, अथवा के भइरहेको छ? जस्तै पहिले पहिले चाहिँ हामीले एमबिबिएसमा पढ्दाखेरि चाहिँ यो अर्बन पपुलेसनमा धेरै हुन्छ, किनभने जस्तै स्तन क्यान्सर भनेर चाहिँ नि यदि महिलाले बच्चा जन्माउनु भएन या फेरि बच्चालाई स्तनपान गराउनु भएन भने बेसी देखिन्छ भन्ने हिसाबले, र त्यो अर्बन जुन मतलब सहरहरूमा बेसी हुन्छ, किनभने उहाँहरूले अब आफ्नो कामहरूलाई प्रायोरिटी दिएर त्यो चिजमा त्यति ध्यान नदिने भएको हुनाले भन्ने जुन पढिन्थ्यो। तर अहिले हेर्दाखेरि रुरल नेपालमा पनि त्यत्तिकै देखिरहेको छ, त रुरल नेपालमा त्यो कुराहरू त अहिले मतलब गाउँहरूमा त्यस्तो छैन, स्तनपान पनि भइरहेछ, बच्चाहरू पनि भइ नै रहेछ। भनेपछि अहिले चेन्ज के भएको छ भन्दाखेरि यो खाना जुन पहिले पहिले चाहिँ हाम्रो जुन अर्ग्यानिक खानाहरू हुन्थ्यो त्यो नभएर अहिले चाहिँ धेरै यो पेस्टिसाइड्सहरू धेरै युज गर्ने भएकोले, अनि अलि लाइफस्टाइलहरू त अब गाउँमा हेर्नुहुन्छ भने आज र 25 वर्ष अगाडिमा त्यति धेरै फरक भएको छैन होइन। अब फरक भएको भने चाहिँ यही खानाको यो पेस्टिसाइडको युज या फर्टिलाइजरको युज धेरै नै बढी भएको छ होइन, त्यसले गर्दाखेरि त्यो होला भन्न सकिन्छ। तर अब जबसम्म त्यसलाई कुनै शोध गरेर त्यसमा कुनै ऊ आउँदैन तबसम्म चाहिँ हामीले यही चिजले गर्दा हो भन्न चाहिँ मिल्दैन। हजुर, अनि यो विषादीहरू जुन प्रयोग भएको छ, विषादीले चाहिँ हाम्रो शरीरको हर्मोन एउटा इस्ट्रोजन भन्ने हर्मोन जस्तै काम पनि गर्ने भएको भएर स्तनको क्यान्सर धेरै बढेको हो कि भन्ने पनि। अब स्तन क्यान्सर अब जस्तै तेस्रो उसमा आइसकेको छ होइन, अनि त्यसैले गर्दाखेरि पनि त्यसलाई पनि नकार नमिल्ने एउटा पोसिबिलिटी हो। हामी अङ्कोलोजिस्टहरू बसेर कुरा गर्दाखेरि चाहिँ यो हुनसक्छ भनेर भन्छौँ, तर त्यही हो हामीसँग फन्डिङ पनि छैन। अब त्यो सबै जे चिजहरू अब विदेशमा शोध गर्नलाई चिजहरू चाहिन्छ त्यो हामीसँग नभएको हुनाले अब हामीले त्यसलाई यही हो भनेर चाहिँ भन्न मिल्दैन। तर हामी सबैलाई चाहिँ लाग्छ हो, किनभने अब जुन चिज सहरमा देखिरहेछ गाउँठाउँको मान्छेहरू जुम्लातिरको मान्छेहरू पनि आइराख्नु भएको छ होइन, स्तन क्यान्सर अझ यङ पेसेन्टहरू आइराख्नु भएको छ होइन, 35-40 पेसेन्टहरू आज पनि हामीले धेरै देखिरहेछौँ। त्यसले गर्दाखेरि पनि यो चिजलाई चाहिँ नि हो कि भन्ने चाहिँ हामीलाई पनि शङ्का चाहिँ लाग्छ। अब जहाँ जाँदै आजको एपिसोड कम्प्लिट गर्दाखेरि यो अमेरिकासँग क्यान्सरको औषधि छ, यो अमेरिकाले लुकाएर राखेको छ, अथवा ठुलो इन्डस्ट्रियल छ नि डेभलपिङ कन्ट्रीले, डेभलप कन्ट्रीले, धनी देशहरूले यो चलाएको एउटा षड्यन्त्र हो गरिब मानिसहरूलाई मार्नको लागि भन्ने खालको पनि छ, त्यो चाहिँ के हो? यो हामीले पनि धेरै सुन्ने हो है, अब किमो के अरे क्यान्सरको औषधि बनिसकेको छ अरे, कुन चाहिँ साइन्टिस्टले कहाँ पत्ता लगाएको थियो त्यसलाई अमेरिकाले जेलमा हालिदिएको छ यो किमो चलाउनलाई भनेर। अब यस्ता धेरै अब यसलाई चाहिँ नि यसो न्युजहरूलाई अब फेक न्युजहरूलाई अब कन्सपिरेसी थ्योरीहरू भन्छौँ हामीले होइन। अब मेरो एकजना कजन दाईले अस्ति भन्दै थियो यो भ्याक्सिनमा जुन आइरहेको छ कोभिड विरुद्ध भ्याक्सिनमा त्यसमा अमेरिकाले चिप हालेको छ, अब त्यो भ्याक्सिन लगाएपछि सबजना मान्छेलाई ट्रेस गर्न मिल्छ भन्ने खालको होइन, त्यस्तै खालको हो। पहिला जस्तो के बुझ्नुपर्छ भने क्यान्सर भनेको एउटा रोग होइन, क्यान्सर भनेको जस्तै इन्टिटी हो, त्यो धेरै रोगहरूलाई अब जस्तै मेरो घर दाङ भने जस्तै म दङ्गेली भएर म के हरेक दङ्गालीहरू एउटै क्यारेक्टरको हुन्छ नि त, हुँदैन नि, हरेक दाङको मान्छे फरक हुन्छ नि, त्यस्तै गरेर हरेक क्यान्सर फरक हुन्छ। एउटै अर्गनमा जस्तै ठुलो आन्द्राको दाहिनेपट्टि हुने क्यान्सर र देब्रेपट्टि हुने क्यान्सर उसको इन्टायरली फरक हुन्छ, किमो चाहिनेदेखि लिएर क्यान्सर दोहोरिनी या फिर बिरामीको आयु कति हुन्छ त्यो सबै कुरा फरक हुन्छ होइन। अब साधारण भाषामा भन्यो भने क्यान्सर भनेको दैत्य राक्षस जस्तै हो क्या, हामीले पढ्थ्यौँ नि बुकहरूमा अब जुन राक्षसहरूलाई जिन्दगी कहिले मर्न नपाऊँ भनेर ब्रह्माजीसँग वरदान माग्छन्, अनि ब्रह्माजीले त मिल्दैन भनेपछि अब रावणले नाभिमा अमृत लुकाउँछ या फिर कुनैले हिरण्यकश्यपले म भित्र पनि नमरौँ बाहिर पनि नमरौँ होइन, अनि रक्तबीज जति ठाउँमा देवीदेखि मेरो रगत जहाँ खसोस् त्यहाँ म नयाँ बनाऊँ भनेर
त्यही भएको हुनाले कहिले भगवान् राम बनेर आउनु पर्यो, कहिले के भन्छ देवी बनेर आउनु पर्यो, कहिले काली बनेर आउनु पर्यो त्यो राक्षसलाई मार्नलाई। त्यस्तै गरेर क्यान्सर भने पनि त्यस्तै राक्षस जस्तै हो क्या, त्यसलाई मार्नुको लागि कि त कसैलाई अपरेसन गर्नुपर्छ, कसैलाई सिकाइ गर्नुपर्छ, कि किमो लाउनुपर्छ, कि कसैलाई तिनटै गर्नुपर्छ होइन। त्यो एउटा चिज एउटा रोग होइन, त्यो यो हरेक क्यान्सरको बिरामी हरेक बिरामीलाई अब हामी जस्तो भक्तपुर क्यान्सर हस्पिटल या फेरि जुन क्यान्सर सेन्टरहरू छ त्यहाँ चाहिँ हामीहरू ट्युमर बोर्ड भन्छौँ, जस्तै किमो लगाउने डाक्टर साहब, रेडिएसनको डाक्टर साहब, हामीहरू सबै मिलेर बिरामीको ट्रिटमेन्ट कसरी लैजाने भनेर डिस्कस गर्छौँ। किन हरेक मान्छे फरक हुन्छ, हरेक क्यान्सरको बिरामीहरू फरक हुन्छन् होइन, त्यही भएर त्यस्तो भएको हुनाले एउटा औषधि लाएर ठिक हुन्छ भन्ने चाहिँ अलि त्यो धेरै भ्रम हो। जसको परिवारमा परेको हुँदैन, जसको आफन्तलाई परेको हुँदैन, त्यो मान्छेहरूलाई यो कुराहरू गर्नलाई चाहिँ सजिलो हुन्छ, तर जसको परिवारलाई परेको छ त्यो मान्छेहरूलाई चाहिँ नि यो कुरा अलिकति नपत्ला। अब कस्तो प्रकारका हुन्छन्, के कारणले हुन सक्छ र के गर्न सकिन्छ, के चाँडै पत्ता लगाउन सकिन्छ त भन्ने बारेमा चाहिँ हामी अर्को एपिसोडमा कुरा गर्नेछौँ। आजलाई यति गरौँ, नमस्ते।